भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 6 मा अध्ययन गर्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापनको पाठ 6 अथवा अन्तिम पाठ जनसङ्ख्या व्यवस्थापन र स्थानीय निकायको भूमिका भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि मसँगै आफ्नो पाठ्यपुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त। यी तपाईहरुको पाठ यो रहेको छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै छु। ल विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ है त। आजको पाठ शीर्षक के अरे एकपटक भन्नुस् त? हो, जनसङ्ख्या व्यवस्थापन र स्थानीय निकायको भूमिका। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो भन्दा अघिल्लो पाठमा के छलफल गर्नुभएको अथवा के सिक्नु भएको थियो भन्नुस् त? हो, जनसङ्ख्या व्यवस्थापन के हो भन्ने सिक्नु भएको थियो होइन त? ल भन्नुस् त, जनसङ्ख्या व्यवस्थापन भनेको के हो? हो, स्याबास विद्यार्थी भाइ बहिनीहरू। हो, देशमा उपलब्ध स्रोत साधन र जनसङ्ख्याको बीचमा तालमेल मिलाउनु नै जनसङ्ख्या व्यवस्थापन हो भनेर हामीले अघिल्लो पाठमा छलफल गरेका थियौँ होइन त? अनि एउटा जनसङ्ख्या व्यवस्थापनको परिभाषाको विषयमा पनि छलफल गरेका थियौँ नि। ल हेर्नुहोस् त, यही हो कि होइन? हो है। अनि यहाँ के छ एकपटक फेरि हामी सम्झ्यौँ त? कुनै क्षेत्र वा देशमा उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही तरिकाले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब भन्नुस् त, यो जनसङ्ख्यालाई सही रूपले वितरण भनेको के हो रे? हो, देशको स्रोत साधनलाई धान्न नसक्ने गरी बढी जनसङ्ख्या भएमा जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने र देशको स्रोत साधनलाई प्रयोग गर्न पुग्ने जनसङ्ख्या छैन भने जनसङ्ख्या वृद्धि गर्नुलाई चाहिँ जनसङ्ख्याको वितरण हो भनेर हामीले अघिल्लो पाठमा धेरै कुराहरू छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जनसङ्ख्या व्यवस्थापनको आवश्यकता किन पर्यो भन्ने सम्बन्धमा छलफल गर्छौँ है त। सबैभन्दा सुरुमा ल जनसङ्ख्या व्यवस्थापनको आवश्यकता। जनसङ्ख्या वृद्धि दरलाई उपयुक्त सीमाभित्र राख्न। विद्यार्थी भाइ बहिनीहरू, यो उपयुक्त सीमा भनेर कसलाई भनेको होला त? हो, देशमा उपलब्ध स्रोत साधन र जनसङ्ख्या बराबर हुनुपर्छ अथवा देशमा उपलब्ध स्रोत साधनलाई जनसङ्ख्याले प्रयोग गर्दा सबैलाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी पुग्छ भनेको होइन त? अब दोस्रो, बसाइ सराई दरलाई व्यवस्थित गर्न के चाहियो? जनसङ्ख्या व्यवस्थापन चाहियो। अनि कसरी व्यवस्थित गर्ने भनेको रे भन्नुस् त? हो, कम जनसङ्ख्या भएको ठाउँमा बसाइ सराई गराउने र बढी जनसङ्ख्या भएको ठाउँमा बसाइ सराई नियन्त्रण गर्ने। अब अर्को है, जनतालाई खानपान, शिक्षा दीक्षा, स्वास्थ्य सेवा तथा रोजगारीको अवसर उचित किसिमले उपलब्ध गराउन। विद्यार्थी भाइ बहिनीहरू, म एकैछिन के देखाउँछु है त। हेर्नुहोस् त, कति धेरै चित्र। यिनीहरू के हुन्? अघिल्लो पाठमा पनि छलफल गरिसक्नु भएको छ, भाइ बहिनीहरूलाई थाहा छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यिनीहरू के भनेर हामीले छलफल गरेको? हाम्रा आधारभूत आवश्यकताहरू हो। यी हाम्रा आधारभूत आवश्यकताहरूको अवसर चाहिँ जनताहरूलाई उचित किसिमले उपलब्ध गराउनको लागि के चाहियो? जनसङ्ख्या व्यवस्थापनको आवश्यकता पर्छ। अब अर्को, देशमा बसोबास गर्ने नागरिकलाई सानो, सुखी, गुणस्तरीय परिवार बनाउन जिम्मेवार बनाउनु। ल हेर्नुहोस् त, जनसङ्ख्या व्यवस्थापन भइसकेपछि के हुन्छ त? देशमा सबै नागरिकको सानो, सुखी र गुणस्तरीय परिवार हुन्छ। अब अर्को, प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्न। ल हेर्नुहोस् त, यी तीन पक्षको बीचमा सन्तुलन कायम गर्नको लागि पनि जनसङ्ख्या शिक्षाको आवश्यकता पर्छ। अर्को, नागरिकलाई वातावरणका सम्बन्धमा सचेत गराउन। ल हेर्नुहोस्, अब यो तीन पक्षको बीचमा
सन्तुलन कायम गर्नको लागि नागरिकहरू वातावरणको सम्बन्धमा सचेत हुनुपर्छ नि त, होइन त? र विद्यार्थी भाइ बहिनीहरू एकैछिन यहाँ हेर्नुहोस् त, यी सानो सुखी र गुणस्तरीय परिवार, ह्याप्पी फ्यामिली। अनि यहाँ हेर्नुहोस् त, तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरू वातावरण सरसफाइको लागि खटिरहनु भएको छ। कति राम्रो है। र विद्यार्थी भाइ बहिनीहरू हामीले भर्खरै के छलफल गऱ्यौँ हो, जनसङ्ख्या व्यवस्थापनका आवश्यकताहरू के रहेछन् त भन्ने छलफल गऱ्यौँ। अब हामी जनसङ्ख्या व्यवस्थापनका उपायहरू सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला यहाँ एकजना हेर्नुहोस् त, को हुनुहुन्छ? आमा हुनुहुन्छ। उहाँले यस्तो गरेर के भन्दै हुनुहुन्छ, हामी पनि सुनौँ है उहाँको भनाइ। छोरीको विवाह पढाइ पुरा गरेपछि ढिलै भएको थियो, अहिले 2वटा मात्र सन्तान छन्, त्यसैले खुसी र सुखी परिवार छ। विद्यार्थी भाइ बहिनीहरू आमाको यो भनाइबाट हामी के सिक्न सक्छौँ भन्नुहोस् त? हो, ढिलो विवाहबाट धेरै बच्चा जन्माउने अवस्थालाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हामी आमाको यो भनाइबाट बुझ्न सक्छौँ। हो भाइ बहिनीहरू, जति सानो उमेरमा विवाह गर्यो सन्तान उत्पादन गर्ने पनि धेरै सन्तान उत्पादन गर्ने क्षमता हुन्छ, धेरै समय, त्यो कारणले धेरै सन्तान हुन्छ र ढिलो विवाह गर्दाखेरि थोरै सन्तान हुन्छ। अब अर्को हेर्नुहोस् त, अर्को यहाँ एकजना महिलाले आफ्नो सानो बच्चालाई स्तनपान गराइरहनु भएको छ। उहाँले के भन्नुहुन्छ, उहाँको भनाइ पनि सुनौँ है। मैले त सधैँ मेरो बच्चालाई स्तनपान गराएकाले मेरो बच्चा पनि स्वस्थ छ र अर्को बच्चा रहिहाल्ने डर पनि छैन। ल हेर्नुहोस् त, उहाँ महिलाको भनाइबाट हामी के सिक्न सक्छौँ? हो, शिशु स्तनपानमा जोड दिनुपर्छ भन्ने हामी सिक्न सक्छौँ। शिशुलाई स्तनपान गराउँदा अथवा शिशु स्तनपानमा जोड दिँदा के फाइदा हुने रहेछ त? एउटा, बच्चा स्वस्थ हुने र अर्को बच्चा शिशुले स्तनपान गरिन्जेल चाहिँ आमाको गर्भमा अर्को बच्चा रहने डर पनि हुँदैन। हामी यही कुरा यहाँबाट सिक्न सक्छौँ। अब अर्को हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, एकजना स्वास्थ्य कर्मी हुनुहुन्छ। स्वास्थ्य कर्मीले के भन्दै हुनुहुन्छ उहाँको भनाइ पनि सुनौँ है। अहिले त हाम्रो गाउँमा नै अस्पताल खुलेकाले शिशु मृत्युदर घटेको छ र 2वटा भन्दा बढी सन्तान जन्माउनु हुँदैन भन्नेमा गाउँलेहरू पनि सचेत भएका छन्। विद्यार्थी भाइ बहिनीहरू, उहाँ स्वास्थ्य कर्मीको भनाइबाट हामी के सिक्न सक्छौँ? हो, सर्वसुलभ स्वास्थ्य सेवाको विस्तार हुनुपर्छ। भनेको सर्वसुलभ स्वास्थ्य सेवा भनेको के हो? भनेको सबैले सजिलैसँग स्वास्थ्य उपचार सेवा पाउनुपर्छ भनेको हो। र सर्वसुलभ स्वास्थ्य सेवा भएपछि के फाइदा हुने रहेछ त? ल हेर्नुहोस् त, यहाँ शिशु मृत्युदर घटेको छ, अर्को सबै गाउँलेमा जनचेतना जागेको छ अथवा उनीहरूमा चेतना वृद्धि भएको कारणले सन्तान धेरै जन्माउनु हुँदैन अथवा 2वटा मात्र सन्तान बनाए पुग्छ भन्ने चेतना जागेको छ। अब अर्को यहाँ एकजना महिला हुनुहुन्छ। उहाँ के भन्दै हुनुहुन्छ सुनौँ है त। पढाइ पनि पुरा गरेँ, अहिले जागिरमा व्यस्त छु, त्यसैले म त छोरा वा छोरी जे भए पनि एउटा मात्र सन्तान जन्माउँछु। हामी उहाँको भनाइबाट के सिक्न सक्छौँ? हो, महिलालाई शिक्षा तथा रोजगारीको अवसर प्रदान गर्नुपर्छ भन्ने कुरा हामी उहाँको भनाइबाट सिक्न सक्छौँ, होइन त? ल हेर्नुहोस्, उहाँ शिक्षित अथवा पढे लेखेको पनि हुनुहुन्छ र रोजगारी पनि जागिर पनि पाउनु भएको छ। त्यो कारणले उहाँले छोरा भए पनि छोरी भए पनि एउटा मात्र सन्तान जन्माउने चाहना गर्नुभएको छ। यो के को कारणले? महिलालाई शिक्षा र रोजगारीको कारणले। र विद्यार्थी भाइ बहिनीहरू, यी बाहेक अन्य पनि जनसङ्ख्या व्यवस्थापनका उपायहरू हेरौँ है त। परिवार नियोजन तथा जनसङ्ख्या शिक्षामा जोड दिनुपर्छ। ल, परिवार नियोजन तथा जनसङ्ख्या शिक्षाबाट नागरिकहरूमा निम्न अनुसारको ज्ञान हासिल हुन्छन्। के हो त हेरौँ है। एउटा, विवाह तथा पहिलो सन्तान जन्माउने उमेर। ल हेर्नुहोस् त, महिलालाई सामान्यतया 20 वर्ष उमेर कटेपछि र पुरुषलाई 25 वर्ष उमेर कटेपछि विवाह गर्न राम्रो मानिन्छ र पहिलो सन्तान जन्माउने उमेर पनि महिलाको लागि 20 वर्ष कटेपछि नै भनिन्छ। त्यो कुराको बारेमा परिवार नियोजन तथा जनसङ्ख्या शिक्षाबाट ज्ञान हुन्छ। अर्को, 2 सन्तान बीचको अवधि अथवा पहिलो र दोस्रो सन्तान बीचमा कति अवधि हुनुपर्छ भन्ने कुरा पनि जनसङ्ख्या तथा जनसङ्ख्या शिक्षाबाट ज्ञान हुन्छ। अर्को, परिवारमा बच्चाहरूको सङ्ख्या सीमित पार्ने अथवा
धेरै सन्तान जन्माउनु हुँदैन भन्ने कुराको बारेमा ज्ञान हुन्छ। अर्को छ मातृ शिशु स्वास्थ्यको हेरचाह भनेको गर्भवती महिलाके आमा र अनि बच्चा जन्मिसकेपछिको सानो शिशुलाई कसरी हेरचाह गर्ने भन्ने कुराको बारेमा पनि ज्ञान हुन्छ। त्यस्तै गरी गुणस्तरीय जीवन, मानिसले कसरी गुणस्तरीय सुखी खुसी र गुणस्तरीय जीवन बनाउने भन्ने कुरा पनि जनसङ्ख्या शिक्षाबाट थाहा हुन्छ। त्यस्तै गरी परिवार नियोजनका स्थायी र अस्थायी साधनहरूको प्रयोग अथवा परिवार नियोजनका स्थायी र अस्थायी साधनहरू के हुन् र यिनीहरूको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि परिवार नियोजन तथा जनसङ्ख्या शिक्षाबाट थाहा हुन्छ। अनि यति धेरै कुरा थाहा भएपछि हुँदैन त जनसङ्ख्या व्यवस्थापन है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले परिवार नियोजनका स्थायी र अस्थायी साधनहरूको बारेमा पछि माथिल्लो कक्षामा गएपछि सिक्नुहुन्छ है त। ल अब अर्को छ व्यवस्थित बसाइसराईलाई जोड। ल बसाइसराई जनसङ्ख्या व्यवस्थापनको आधारभूत पक्ष हो भनेको नभई नहुने पक्ष हो। किनभने है कम जनसङ्ख्या भएको ठाउँमा जनसङ्ख्या बढाउनु पर्यो, धेरै भएको ठाउँमा घटाउनु पर्यो, त्यसको लागि बसाइसराई चाहिएन त। अनि सरकारले यसको लागि सबै प्रदेश र स्थानीय तहमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अनि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आधारभूत आवश्यकताहरूको अवसर स्थानीय तहमा पनि भयो भने बसाइसराई नियन्त्रण हुन्छ। हो कि होइन त भाइ बहिनीहरू? जस्तै म उदाहरण भन्छु है, रामेछापमा नै शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुराको सुविधा भयो भने रामेछापको मानिसलाई काठमाडौँ आउन जरुरी हुन्छ त? हुँदैन है। त्यसैले सबै ठाउँमा समानुपातिक विकास हुनुपर्छ अनि बसाइसराई व्यवस्थित हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यी हामीले अहिले छलफल गरेका जनसङ्ख्या व्यवस्थापनका उपायहरू सामान्यतया विकासोन्मुख मुलुकहरूमा प्रयोग हुन्छन्। तर विकसित मुलुकहरूले चाहिँ फेरि जन्मदर बढाउने उपायहरू अपनाउनुपर्छ, किनभने त्यहाँ जन्मदर कम हुन्छन्। हामी एकैछिन त्यसको बारेमा पनि छलफल गरौँ है। विकसित मुलुकमा जन्मदर कम हुनका कारणहरू। विकसित मुलुकहरूमा जन्मदर कम हुनका कारणहरू हो। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ कि छैन? ल अब म लेख्छु है त, अनि थाहा पाइहाल्नुहुन्छ। एउटा शिक्षा तथा सचेतना वृद्धि। तपाईँहरू पनि टिप्नुहोस् है आफ्नो कापीमा। यो शिक्षा भनेको विकसित देशमा सबै मानिसहरू प्राय सबै जस्तै शिक्षित हुन्छन् र अनि उनीहरू सचेत पनि हुन्छन् है। जनसङ्ख्या व्यवस्थापनप्रति उनीहरू सचेत हुन्छन्। दोस्रो, सर्वसुलभ स्वास्थ्य सेवा। सर्वसुलभ स्वास्थ्य सेवा हो। विकसित देशमा जताततै राम्रो स्वास्थ्य उपचारको सेवा हुन्छ, त्यो कारणले पनि जनसङ्ख्या जन्मदर कम भएको हो। अब अर्को 3 नम्बरमा महिला शिक्षा तथा रोजगारीको अवसर। महिला शिक्षा तथा रोजगारीको अवसर। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हो अब बच्चा जन्माउने भनेको कसले हो? महिलाहरूले हो। अनि महिलाहरू शिक्षित भएपछि र उनीहरूले जागिर पाएपछि अथवा रोजगारीको अवसर पाएपछि पनि जन्मदर कम हुन्छ। यो त हामीले अगाडि पनि थाहा पाइसकेका छौँ। ल भाइ बहिनीहरू, जनसङ्ख्या व्यवस्थापन यति महत्त्वपूर्ण रहेछ। यसका लागि नेपालमा पनि धेरै उपायहरू अपनाइएका छन्, तर पनि जनसङ्ख्या व्यवस्थापन सोचे जस्तो हुन सकेको छैन। त्यसका लागि नेपालमा विभिन्न किसिमका चुनौतीहरू देखा परेका छन्। भाइ बहिनीहरू, एकैछिन ती चुनौतीहरू के छन् त म तपाईँहरूलाई देखाउँछु है त, अनि हामी छलफल गर्ने। ल यो लेखेर सक्नुभयो होइन? म मेटाउँछु। ल जनसङ्ख्या व्यवस्थापनका चुनौतीहरू। ल हेर्नुहोस् त, स्वास्थ्य सेवाको अभाव। विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या व्यवस्थापन हुनको लागि के हुनुपर्छ भनेर अघि छलफल गरेको रे?
सर्वसुलभ स्वास्थ्य सेवा। तर नेपालमा अझै पनि सबै ठाउँमा सर्वसुलभ स्वास्थ्य सेवाको अभाव रहेको छ। त्यसले गर्दा जनसङ्ख्या व्यवस्थापनमा चुनौती देखिएको छ। त्यस्तै अर्को लैङ्गिक विभेद। ल हेर्नुहोस् त, अब अहिले पनि अब सन्तान छोरा र छोरीको बिचमा समाजमा अझै पनि विभेद गरिएको देखिन्छ। कतिपय समाजहरूमा, सबै ठाउँमा होइन भाइ बहिनीहरू, छोराको चाहना बढी गर्ने र छोरा जन्मिएन भने छोरी जन्माइरहने गरेको पनि देखिन्छ। अब अर्को बाल विवाह। सबै ठाउँमा होइन, कतिपय ठाउँहरूमा, कतिपय समाजमा अझै पनि बाल विवाह देखिन्छ। र यो बाल विवाह भएपछि के भयो त, सानो उमेरमा विवाह भएपछि सन्तान पनि धेरै जन्मिने भए। यसरी पनि जनसङ्ख्या व्यवस्थापनमा समस्या उत्पन्न भएको छ। अर्को अशिक्षा। अझै पनि हाम्रो देशमा सबैलाई सुखी, खुसी र गुणस्तरीय परिवारको बारेमा ज्ञान छैन। परिवार नियोजनका स्थायी अस्थायी साधनको बारेमा ज्ञान छैन र सचेतना पनि छैन। यसरी अशिक्षाको कारणले पनि जनसङ्ख्या व्यवस्थापनमा चुनौती देखिएको छ। अर्को आर्थिक विभेद अथवा आर्थिक समस्या पनि हो। कतिपय घर परिवारमा गरिबीको कारणले पनि जनसङ्ख्या बढेको देखिन्छ। कसरी भने, धेरै सन्तान भयो भने सबैले कमाउँदाखेरि घरको आर्थिक अवस्था सुध्रिन्छ भनेर धेरै छोराछोरी जन्माउने गरेको पनि देखिन्छ। ल हेर्नुहोस् त, यी र यस्तै समस्याहरूले नेपालमा जनसङ्ख्या व्यवस्थापनमा चुनौतीहरू देखिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले अहिलेसम्म छलफल गरेको विषयवस्तु के थियो एकपटक सम्झनुहोस् त। हो, सबैभन्दा पहिले जनसङ्ख्या व्यवस्थापन भनेको के हो भनेर हामीले अघिल्लो पाठमा सिकेको कुरा छलफल गऱ्यौँ। अनि त्यसपछि जनसङ्ख्या व्यवस्थापनको आवश्यकताहरूको सम्बन्धमा विस्तृत रूपमा छलफल गऱ्यौँ। अनि जनसङ्ख्या व्यवस्थापनका उपायहरू सम्बन्धमा केही मानिसहरूको भनाइ र अन्य उपायहरूको सम्बन्धमा पनि हामीले छलफल गऱ्यौँ। त्यसपछि विकसित मुलुकमा जन्मदर बढाउने उपाय गर्नुपर्छ र त्यहाँ जन्मदर कम हुनका कारणहरू के हुन् भनेर पनि छलफल गऱ्यौँ। र त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या व्यवस्थापनका चुनौतीहरू सम्बन्धमा पनि छलफल गऱ्यौँ। हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही खाली ठाउँ भर्ने प्रश्नहरू छन्। यहाँ विद्यार्थी भाइ बहिनीहरूले यो खाली ठाउँ यो शब्दहरू छनौट गर्ने र यो खाली ठाउँ भर्नेमा राख्नुपर्छ। ल भाइ बहिनीहरूले यहाँबाट छानेर भन्ने अनि मैले यहाँ भर्ने हुन्छ। ल है त, यो पढौँ है। जनसङ्ख्या व्यवस्थापनले ... लाई उपयुक्त सीमाभित्र राख्न मद्दत गर्छ। ल भन्नुहोस् त, कुन हो त, भन्नुहोस् त। स्याबास, जनसङ्ख्या वृद्धि दरलाई उपयुक्त सीमाभित्र राख्न मद्दत गर्छ। अनि अर्को बसाइसराई जनसङ्ख्या व्यवस्थापनको ... पछि हो। के हो त भाइ बहिनीहरू, छान्नुहोस् त। स्याबास, आधारभूत पक्ष है। महिलालाई ... ले जनसङ्ख्या वृद्धि नियन्त्रण गर्न मद्दत गर्छ। महिलालाई केले हो त, यहाँ हेर्नुहोस् त। स्याबास, शिक्षा तथा रोजगारी है। शिक्षा तथा रोजगारीले जनसङ्ख्या वृद्धि नियन्त्रण गर्न मद्दत गर्छ। अर्को सबै प्रदेश र स्थानीय तहमा ... कार्यक्रमहरू सञ्चालन हुँदा बसाइसराई नियन्त्रण हुन्छ। के कार्यक्रम सञ्चालन हुनु पर्यो भन्नुहोस् त यहाँ हेरेर। स्याबास, विकासका कार्यक्रमहरू है। अनि परिवार नियोजन तथा ... मा जोड जनसङ्ख्या व्यवस्थापनको मुख्य उपाय हो। केमा जोड दिने हो त भाइ बहिनीहरू भन्नुहोस् त। हो, परिवार नियोजन तथा जनसङ्ख्या शिक्षामा। धन्यवाद भाइ बहिनीहरू, सबैले कति राम्रोसँग खाली ठाउँ भर्ने प्रश्नको उत्तरहरू मिलाउनु भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी जनसङ्ख्या व्यवस्थापनमा स्थानीय र सङ्घ संस्थाको भूमिका सम्बन्धमा छलफल गर्नेछौँ। र योभन्दा अगाडि अब जनसङ्ख्या व्यवस्थापनमा काम गर्ने स्थानीय र अनि सामाजिक सङ्घ संस्थाहरू के हुन् त, थाहा छ तपाईँहरूलाई? थाहा छैन है। अब हामी पहिला त्यसको बारेमा त्यो थाहा पाउने अनि बल्ल अनि भूमिकाको बारेमा छलफल गर्ने है त। जनसङ्ख्या व्यवस्थापनमा कार्यरत स्थानीय निकाय र सङ्घ संस्थाहरू के रहेछन् त हेर्नुहोस् त भाइ बहिनीहरू। परिवार नियोजन सङ्घ। ल हेर्नुहोस्, परिवार नियोजन सङ्घले जनसङ्ख्या व्यवस्थापनका लागि काम गरिरहेको छ। अनि त्यस्तै गरी जिल्ला जनस्वास्थ्य कार्यालय, हरेक जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालय रहेको छ। यसले पनि जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा काम गरिरहेको छ। र ती बाहेक गाउँपालिका र नगरपालिका, यो त भाइ बहिनीहरूलाई थाहा छ नि है। भाइ बहिनीहरू पनि कोही गाउँपालिकामा बस्नुहुन्छ, कोही नगरपालिकामा हो। त्यहाँ
स्वास्थ्य महाशाखा भन्ने हुन्छ र यो स्वास्थ्य महाशाखाले जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा काम गरिरहेको छ। अर्को विभिन्न सामाजिक सङ्घ संस्थाहरू भनेको समाजमा काम गर्ने सामाजिक सङ्घ संस्थाहरू छन्, राष्ट्रिय पनि हुन्छन्, अन्तर्राष्ट्रिय पनि हुन्छन्। भाइ बहिनीहरू, यी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा माथिल्लो कक्षामा गएपछि भाइ बहिनीहरूले थाहा पाउनुहुन्छ है। अहिले चाहिँ यहाँ मैले 2वटाको नाम लेखेको छु, यी बाहेक अरू पनि छन् भाइ बहिनीहरू। भाइ बहिनीहरूले आफै खोज्नुहोस् है, त्यो चाहिँ के रहेछन्। सुनौलो भविष्य, मेरी स्टोप सेन्टर, यी पनि जनसङ्ख्या व्यवस्थापनमा नेपाल सरकारसँग मिलेर अनि काम गरिरहेका सामाजिक सङ्घ संस्थाहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब यी के हुन् भन्ने त थाहा भयो। अब यिनीहरूले के कस्तो भूमिका निर्वाह गरेका छन् अथवा के काम गर्छन् भन्ने बारेमा अब छलफल गरौँ है। ल हेर्नुहोस् त, स्वास्थ्य केन्द्र, विभिन्न सङ्घ संस्था र स्वास्थ्य कर्मीहरूद्वारा प्रजनन स्वास्थ्य सम्बन्धी चेतनामूलक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कति ठाउँमा भाइ बहिनीहरूले पनि देख्नुभएको होला है जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको। अब यहाँ हेर्नुहोस् त, यो प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमको तस्बिर हो। यो पनि त्यस्तै हो भाइ बहिनीहरू। अब अर्को हेरौँ है। गाउँपालिका नगरपालिकाद्वारा परिवार नियोजन तथा मातृ शिशु कल्याण सम्बन्धी सेवाहरू सञ्चालन भइरहेका छन्। भाइ बहिनीहरूले यो आफ्नै गाउँपालिका नगरपालिकामा पनि गएर बुझ्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, अब चित्रहरू हेर्ने, यहाँ गर्भवती महिलाले के कस्तो खानेकुरा खाने भन्ने सम्बन्धमा यहाँ स्वास्थ्य कर्मी स्वास्थ्य स्वयंसेविकाहरूद्वारा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यहाँ सानो बच्चालाई भिटामिन ए खुवाउँदै हुनुहुन्छ अनि यहाँ सानो बच्चालाई खोप लगाउँदै हुनुहुन्छ। अब अरू पनि हेरौँ त, स्थानीय तहमा महिला बालबालिकाको कुपोषण न्यूनीकरण तथा रोकथाम कार्यक्रम सञ्चालन भएका छन्। ल हेर्नुहोस् त, स्थानीय तहमा चाहिँ महिला र बालबालिकाको मात्रै किन होला कुपोषण कम गर्न खोजेको भन्ने भाइ बहिनीहरूलाई लाग्ला, तर यस्तो हो। महिला भनेको गर्भवती महिला र बालबालिका भनेको सानो बच्चा, उनीहरूलाई खानेकुरा कम नहोस् भनेर गरिएको कार्यक्रम हो है। ल हेर्नुहोस् त, एकजना आमाले आफ्नो बच्चालाई सबै पौष्टिक तत्त्व पुर्याएर खानेकुरा खुवाइरहनु भएको छ। यहाँ पनि गर्भवती महिलालाई के खानेकुरा खान दिनुपर्छ भनेर यहाँ छलफल कार्यक्रम भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अरू विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। जस्तै ल यहाँ हेर्नुहोस् त, प्रजनन स्वास्थ्यसँग सम्बन्धित तालिम भनेर यहाँ महिलाहरूलाई हामी देख्न सक्छौँ। यहाँ पनि सुनौलो भविष्य नेपाल भन्ने संस्थाले महिलाहरूलाई तालिम दिएपछिको तस्बिर हामी देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, महिलाहरूलाई स्वास्थ्य स्वयंसेविका र अन्य सिपमूलक तालिम तथा रोजगारीको अवसर पनि प्रदान गरिएका छन्। ल हेर्नुहोस् त, अब हामी हेर्छौँ उहाँहरू को हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका। भाइ बहिनीहरूले पनि पक्कै यस्तो पोसाक लगाएर हिँडेको देख्नुभएको होला। हो, यसरी स्वास्थ्य स्वयंसेविकाले पनि समाजमा जनसङ्ख्या व्यवस्थापनको लागि काम गरिरहनु भएको हुन्छ। यो पनि स्वास्थ्य स्वयंसेविका महिलाहरूले तालिम लिँदै गर्दाको तस्बिर हो। विद्यार्थी भाइ बहिनीहरू, अरू सञ्चारका माध्यमहरू जस्तै पत्र पत्रिका, रेडियो, टेलिभिजन, स्थानीय एफएम आदिबाट जनसङ्ख्या व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू प्रकाशन र प्रसारण भएका छन्। पत्र पत्रिकाबाट प्रकाशन हुन्छ र रेडियो, टेलिभिजन, स्थानीय एफएमबाट चाहिँ प्रसारण हुन्छन्। म भाइ बहिनीहरूलाई एउटा नमुना देखाउँछु है त। यो अब झिकेँ है मैले। ल हेर्नुहोस् त, यो के हो भने, अब ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के लेखिएको छ पढ्नुहोस् त। प्रजनन स्वास्थ्य सबैको सरोकार भनेर लेखिएको छ। प्रजनन स्वास्थ्य भनेको गर्भवती महिलाको स्वास्थ्य अवस्थाको सम्बन्धमा सबैले सरोकार राख्नुपर्छ अथवा सबैले चासो राख्नुपर्छ भन्ने सम्बन्धी यो जनचेतनामूलक लेख हो। हामी यो सबै पढ्दैनौँ। मैले भाइ बहिनीहरूलाई के मात्र भन्न खोजेको हो भने, यस्तो पत्र पत्रिकाबाट पनि विभिन्न किसिमका समाचारहरू प्रकाशन भएका हुन्छन् भनेर देखाउन मात्रै खोजेको। तपाईँहरूले पनि खोज्नुहोस् है यस्तै पत्र पत्रिकामा। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकैछिन एउटा परियोजना कार्यको नमुना हेर्नेछौँ। तपाईँहरूलाई परियोजना कार्य के हो थाहा छ? थाहा छ। अनि कसले गराउनुहुन्छ? सरले, म्यामले गराउनुहुन्छ है। ल अब हामी त्यस्तै हेरौँ है। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई कक्षामा शिक्षकले पढाउनु भए जस्तै यहाँ शिक्षकले पढाइरहनु भएको छ।
अब के परियोजना कार्य रहेछ हामी पनि पढौँ है। कक्षा 6 मा शिक्षकले जनसङ्ख्या व्यवस्थापन र स्थानीय निकायको भूमिका भन्ने पाठ पढाउनु भएको थियो। यस अन्तर्गत विद्यार्थीहरूलाई तपाईको गाउँपालिका वा नगरपालिकाले जनसङ्ख्या व्यवस्थापनका सम्बन्धमा गरेका कार्यहरू खोजी गरी लेख्नुहोस् भनी परियोजना कार्य दिनुभएको थियो। अब यसै अन्तर्गत कक्षा 6 मा अध्ययन गर्ने तपाईहरूकै साथी प्रतिमाले तयार गरेको परियोजना कार्यको नमुना यस प्रकार रहेको छ। ल हेर्नुहोस् त, अब प्रतिमाले कस्तो गरेकी रहेछिन् हामी पनि हेरौँ है। ल पढौँ त भाइ बहिनीहरू। यो म रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा बस्छु। मेरो गाउँपालिकामा जनसङ्ख्या व्यवस्थापनका लागि स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रजनन स्वास्थ्य सम्बन्धी तालिम दिएको छ। ल हेर्नुहोस् त, उनले चित्र समेत राखेकी छन्। यो उमाकुण्ड गाउँपालिकाको नक्सा हो। यो उमाकुण्ड गाउँपालिकाको कार्यालय हो र यहाँ स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रजनन स्वास्थ्य सम्बन्धी तालिम भइरहेको छ। अब अर्को पढौँ त। स्वास्थ्य स्वयंसेविका र अन्य स्वास्थ्य कर्मीहरू मिलेर परिवार नियोजन सम्बन्धमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। ल हेर्नुहोस् त, हो परिवार नियोजन सम्बन्धमा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ कस्तो भने नेपाल सरकारको तर्फबाट पनि हुन्छ र अनि अन्य सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सँगै मिलेर पनि गरिएका हुन्छन्। यहाँ त्यस्तै सम्बन्धित तस्बिरहरू दिएका छन्। ल विद्यार्थी भाइ बहिनीहरू, अर्को बेला बेलामा निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्छ र महिला र बालबालिकाको कुपोषण न्यूनीकरण र रोकथामका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन र पौष्टिक खानेकुरा वितरण गर्ने पनि गरेको छ। ल हेर्नुहोस् त, हामी यहाँ तस्बिर हेर्न सक्छौँ। यो जनचेतनामूलक कार्यक्रमको तस्बिर हो। यी बाहेक पौष्टिक खानेकुराहरू पनि बाँडिरहेको हुन्छ। भाइ बहिनीहरूलाई पनि थाहा होला, धेरै ठाउँमा यस्तै गर्ने गरेको छ। अनि मातृ शिशु खोप कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। स्थानीय एफएमबाट पनि जनसङ्ख्या व्यवस्थापनका सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्छ। ल हेर्नुहोस् त, यहाँ गर्भवती महिलालाई खोप लगाइरहनु भएको छ, त्यस्तै सानो बच्चालाई खोप, अनि यहाँ भिटामिन ए खुवाइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा होला है, मातृ शिशु खोप कार्यक्रम त जताततै हुन्छ नि त। तपाईँहरूको भाइ बहिनीलाई पनि लगाउनु भएको छ है। अनि ल हेर्नुहोस्, यसरी प्रतिमाले कति राम्रोसँग हामीले पनि बुझ्ने गरी प्रतिमाको गाउँपालिकाले गरेको जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा परियोजना कार्य तयार गर्नुभएको रहेछ। ल अब तपाईँहरू पनि यस्तै गरी प्रतिमाले जस्तै गरी आफ्नो गाउँपालिका वा नगरपालिकाले जनसङ्ख्या व्यवस्थापनका लागि के काम गरेको रहेछ पहिला खोजी गर्नुहोस् अनि लेख्नुहोस्। अब तस्बिर पाए टाँस्ने, नपाए तस्बिर नभए पनि लेख्ने है त भाइ बहिनीहरू। ल अब हामी नेपाल सरकारले जनसङ्ख्या शिक्षा प्रवर्धन गर्नका लागि के प्रयासहरू गरेको छ त त्यसको सम्बन्धमा छलफल गरौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, विद्यालय तहदेखि नै जनसङ्ख्या शिक्षा सम्बन्धी विषयवस्तुको पढाइ हुने गरेको छ। भाइ बहिनीहरूलाई थाहा छ कि छैन? ल हेर्नुहोस् त, म यहाँ देखाउँछु। यी सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा यो कक्षा 8 को हो। त्यस्तै गरी अन्य कक्षामा पनि छ। अब अर्को उच्च शिक्षामा स्नातकोत्तर तहसम्म नै जनसङ्ख्या शिक्षा विषय पठन पाठन हुने गरेको छ। ल हेर्नुहोस्, यो उच्च शिक्षामा अध्ययन हुने हो। यहाँ यी जनसङ्ख्या शिक्षा लेखिएको छ। म यहाँ तपाईँहरूलाई तस्बिर पनि देखाउँछु है त। ल हेर्नुहोस् त, यी स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा भन्ने कक्षा 9 मा रहेको छ। यो चाहिँ सामाजिक अध्ययनसँगै कक्षा 8 को। ल अब अर्को हेर्नुहोस् त, जनसङ्ख्या शिक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने गरेको छ। ल हेर्नुहोस्, जनसङ्ख्या शिक्षा सम्बन्धी विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू पनि ठाउँमा सञ्चालन हुने गरेको छ। यहाँ यही जनचेतनामूलक कार्यक्रमको अथवा जनसङ्ख्या शिक्षा दिइरहेको तस्बिर हामी हेर्न सक्छौँ। अर्को हेर्नुहोस् त, रेडियो, टेलिभिजन, पत्र पत्रिका आदिबाट जनसङ्ख्या शिक्षा सम्बन्धी कार्यक्रमहरू प्रसारण र प्रकाशन हुने गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सुन्नुभएको छ कि छैन? रेडियोमा छ अनि टेलिभिजनमा छ है। हो, टेलिभिजनमा पनि आइरहेको हुन्छ। ल अब अर्को जनसङ्ख्या शिक्षा सम्बन्धी र्याली, सभा, सेमिनार, गोष्ठी आदि सञ्चालन हुने गरेको छ। ल हेर्नुहोस् त, तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले यहाँ परिवार नियोजन दिवसको दिनमा जनचेतनामूलक र्याली निकाल्नु भएको तस्बिर। त्यस्तै यहाँ हेर्नुहोस् त,
यो जनसङ्ख्या शिक्षा सम्बन्धी एउटा गोष्ठीको तस्बिर हो। ल विद्यार्थी भाइ बहिनीहरू, अरू सरकारले विभिन्न सामाजिक सङ्घ संस्थासँग समन्वय गरेर पनि व्यावसायिक तालिमहरू सञ्चालन गर्ने गरेको छ। ल हेर्नुहोस्, अघि नै हामीले छलफल गरेका थियौँ नि, सामाजिक सङ्घ संस्थाहरू हो, तिनीहरूसँग मिलेर पनि विभिन्न व्यावसायिक तालिम सञ्चालन गर्ने, जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा काम गर्ने गरेको छ। अब यसको पनि हामी तस्बिर हेरौँ है। मेरी स्टोप्स सेन्टर योसँग मिलेको छ। त्यस्तै सुनौलो शिक्षा नेपाल, यो पनि जनसङ्ख्या शिक्षा दिएको तस्बिर हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले धेरै कुरा छलफल गऱ्यौँ। अब एकैछिन एउटा छोटो कुरा भन्छु है म। विद्यालयले जनसङ्ख्या शिक्षा व्यवस्थापनमा कस्तो भूमिका निर्वाह गर्न सक्छ होला, सम्झनुस् त। हो, स्याबास है। हो, विद्यालयले हामी विद्यार्थीलाई नै शिक्षा दिन्छ अनि हामी विद्यार्थीले सिकेको कुरा घरमा, छरछिमेकमा, समुदायमा सुनाउन सक्छौँ। एउटा त्यो गर्न सक्छ है। अनि अरू अघि तस्बिरमा हेरे जस्तै विद्यार्थीहरूलाई लगाएर जनसङ्ख्या व्यवस्थापनको लागि जनचेतनामूलक र्यालीको पनि आयोजना गर्न सक्छ। अनि अरू भन्नुहोस् त। हो, अभिभावकहरूलाई विद्यालयमा भेला गराएर जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्न सक्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि अब कति थाहा थियो, अरू नभएको थाहा भयो है। आज हामीले के छलफल गऱ्यौँ सुरुदेखि एकपटक सम्झनुस् त। हो, जनसङ्ख्या व्यवस्थापनमा कार्यरत स्थानीय सङ्घ संस्थाहरू र सामाजिक सङ्घ संस्थाहरू के रहेछन् भन्ने छलफल गऱ्यौँ। अनि तिनीहरूले के कस्तो भूमिका निर्वाह गर्दा रहेछन् अथवा के काम गरिरहेका छन् भन्ने बारेमा पनि छलफल गऱ्यौँ। अनि त्यसपछि नेपाल सरकारले जनसङ्ख्या व्यवस्थापनका लागि गरेका विभिन्न प्रयासहरूको बारेमा पनि हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ। अनि त्यसपछि अर्को अहिले लास्टमा के छलफल गरेको हो, जनसङ्ख्या व्यवस्थापनमा विद्यालयले के भूमिका निर्वाह गर्न सक्छ भन्ने पनि छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूको पाठ्य पुस्तकमा हेर्नुहोस् त, देख्नुभयो है। अभ्यासमा अनि यता पछाडि छ क्रियाकलापमा दिएका छन्। यिनीहरूको उत्तर राम्रोसँग सफा अक्षरमा कापीमा लेख्नुहोला। अनि अघि नैको प्रतिमाको जस्तै परियोजना कार्य पनि तयार गर्नुहोला। आफ्नो घरमा बुवा आमा र विद्यालयमा आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, रमाइलोसँग छलफलमा सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को नयाँ कक्षामा यसै गरी छलफल गर्दै रमाइलो गर्दै सिक्नको लागि भेट हुने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।